तपाईँहरूलाई मैले यो भिडियो देखाउनुको मतलब मात्र के हो भन्दाखेरि तपाईँहरू पनि मोटिभेट हुनुहोस् र हामीले युट्युबमा लगाएर केही गर्न सकिँदो रहेछ, हाम्रो बच्चाहरूलाई पनि युट्युब फिल्ममा ल्याएर हामीले पनि चाहिँ नेपाली हाम्रो बच्चाहरूलाई पनि केही गर्न सकिँदो रहेछ भन्ने उद्देश्यले मात्र तपाईँलाई यो भिडियो बनाएर देखाउँदैछु। हेर मैले त यो बच्चाको वार्षिक आमदानी कति रहेछ, उसले कति कमाउँदो रहेछ, च्यानल कहिले बनाएको रहेछ भन्ने कुरो तपाईँहरूलाई म पुरै डिटेल्स देखाउँदैछु। तपाईँलाई सबैभन्दा मैले सुरुमा उसको युट्युब च्यानल देखाउँदैछु, सुरुमा youtube.com गरेँ। यो नानी तपाईँको यो नानी भनेको लगभग 12 वर्षदेखि लगभग 12-13 वर्षको बिचको नानी हो। यो नानीले अहिले तपाईँको युट्युबमा लागेर तहल्का मचाएको छ। युट्युबबाट उसले महिनामै तपाईँको करोडौँ पैसा युट्युबलाई पेमेन्ट गरिरहेको छ, उसले युट्युबबाट कमाइरहेको छ। सुन्दा हामी अचम्म मान्छौँ, छक्क पर्छौँ होला, तर यो कुरा सत्य हो। हेर्नुहोस् है त त्यो बच्चाको, म तपाईँलाई च्यानल देखाउँदैछु सुरुमा, रेन्स वर्ल्ड भन्ने उसको च्यानल छ। मैले तपाईँलाई देखाउनु आँटेको बच्चा भनेको तपाईँको यही बच्चा हो। यो बच्चाले तपाईँको अहिले युट्युबमा तहल्का मचाएको छ। थुप्रो तपाईँहरूको नानीले पनि यो बच्चाको भिडियोहरू पनि हेरेको हुनसक्छ। यो बच्चा भनेको चान्चुने बच्चा होइन, तपाईँको अहिले युट्युबमा वर्षमा सबैभन्दा हाइएस्ट पैसा कमाउने, हाइएस्ट पैसा चाहिँ युट्युबले पेड गर्ने बच्चाहरूमा यो बच्चा पनि तपाईँको टप 10 भित्र पर्दछ भनेपछि तपाईँ विचार गर्नुहोस् यो बच्चाको महिनाको आमदानी कति होला र वर्षको आमदानी कति होला। उसको च्यानलको नाम चाहिँ रायन्स वर्ल्ड भन्ने च्यानल छ। यहाँ हेर्नुहोस्, मैले तपाईँलाई सबैभन्दा सुरुमा च्यानल देखाउँदैछु। अब उसको सब्सक्राइबर यहाँ हेर्नुहोस्, सब्सक्राइबर कति छ यहाँ 26.8 मिलियन भनेको कति हो तपाईँ ह्याप विचार गर्नुहोस्। यति धेरै उसको के छ त च्यानलमा सब्सक्राइबर छ। अब उसले चाहिँ प्रायः भिडियो के लाउँछ भन्दाखेरि बच्चा बच्चीको लागि, बच्चा बच्चीले हेर्ने, हाम्रै बच्चाहरूले हेर्ने टाइपको भिडियो लाउने गर्दछ। यसको भिडियोमा जाउँ। उसले 22 घन्टा अगाडि लगाएको छ, 1 घन्टा अगाडि, 1 दिन अगाडि, 2 दिन अगाडि, 4 दिन अगाडि, होइन 5 दिन अगाडि। तपाईँको च्यानल चलिसकेपछि तपाईँले दिनको दिन भिडियो लाउनुपर्छ भन्ने पनि छैन। तपाईँको 2 दिनमा, 1 दिनमा, 3 दिनमा, होइन भ्याउँदा 2टा, भ्याउँदा भ्याउँदा एउटा लाउँदा पनि तपाईँको केही फरक पर्दैन क्या। यहाँ हेर्नुहोस्, तपाईँको उसले रेगुलर भिडियो लगाएको छैन नि। हिजो तपाईँको सुरुमा चाहिँ रेगुलर लगाए, पछि तपाईँको उसको इन्कम हुन थाल्छ, उसले रेगुलर नलाउँदा पनि हुन्छ, उसको चलिहाल्छ क्या। उसले प्लेलिस्ट हेर्छ, उसको प्लेलिस्ट हेरौँ, प्लेलिस्ट पनि उसले बनाएको रहेछ भिडियोको। अब च्यानल हेरौँ एकचोटि, उसको च्यानल यहाँ, उसको च्यानल मात्र अरू कच्चा कच्चा यहाँ हेर्नुहोस् है। तपाईँको म्याक्सिमम् युट्युबरले के गर्ने भन्दाखेरि एउटा च्यानल सक्सेस भइसकेपछि बाकी अरू विभिन्न च्यानलहरू हामीले के गर्छौँ त खोल्छौँ है। यो नानीले पनि तपाईँको चाहिँ एउटा च्यानल, उसको यो च्यानल मेन च्यानल चाहिँ यो हो, यो च्यानल सक्सेस भइसकेपछि अरू विभिन्न च्यानलहरू पनि खोलेको देखिन्छ। एकचोटि अबाउटमा जाउँ, अबाउटमा जाँदा सबै कुराहरू देखिन्छ। उसको उसले च्यानल कहिले बनाएको रहेछ भन्दाखेरि तपाईँको 2015 मार्च 16 उसले के गरेको रहेछ, जोइन गरेको रहेछ है। उसको यो कहिले युट्युबमा आएको भनेर देखाउँदैछ। अनि उसको टोटल भ्युज कति छ यहाँ गर्नै नसकेको टोटल भ्युज छ 1, 10, 100, 1,000, 10,000, 10,00,000, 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 10
तपाईँको कति कमायो होला त, आफै विचार गर्नुहोस् है। तपाईँको अझै के हुन्छ भन्दाखेरि नेपालमा चाहिँ नेपाली मान्छेले हेर्दा अथवा चाहिँ यदि इन्डियाबाट नेपालबाट भिजाउँदा चाहिँ थोरै हुन्छ भने अझै विदेशबाट आउँदाखेरि झन् ऊ अमेरिकाको भएको कारणले गर्दा त्यही कन्ट्रीबाट आउँछ र विदेशी मुलुकबाट हेर्दाखेरि कति आउँछ आउँछ पैसा त। तपाईँको हाम्रो 10 लाख मान्छेले एउटा भिडियो हेर्दाखेरि तपाईँको नभएको पनि $100 अथवा $200 आउँछ भने तपाईँको 10 लाख भ्युज अमेरिकाबाट जापानबाट फाल्टु कन्ट्री आउँदाखेरि तपाईँको लगभग 6-7 लाख रुपियाँ ज्यादा भन्दा पैसा ज्यादा आउँछ। उसको सबै भिडियोको भ्युज भनेको प्राय विदेशी भ्युज हो भनेपछि तपाईँ आफै विचार गर्नुहोस् कति उसको इन्कम होला। यहाँ म देखाउँदैछु उसले यो च्यानल खोलेको 15 भयो होइन, उसको च्यानल भ्युज यति भयो होइन, अब 15 तपाईँको 15 अहिले तपाईँको 20 लगभग 20 भनेपछि लगभग कति 5 वर्ष, 5 वर्षमा उसले लगभग करोड त होइन अरबौँको सम्पत्ति उसले जोडिसकेको छ मात्र केबाट भन्दाखेरि युट्युबबाट उसले चाहिँ कमाइसकेको छ। यसरी हाम्रो बच्चाहरूलाई पनि हामीले चाहिँ विभिन्न गेमहरू खेलाएर होइन विभिन्न गेम खेल्नु दिएर अनावश्यक भिडियोहरू खेल्नु दिएर गेम खेलेर होइन गर्नुभन्दा हामीले पनि उसलाई चाहिँ हाम्रो बच्चाहरूलाई अहिलेदेखि चाहिँ
हामीले एउटा सही बाटो देखाएर हामीले पनि उनीहरूको लागि चाहिँ विभिन्न उयो गर्न लाएर हामीले भिडियोहरू बनायो उयो गऱ्यौँ भने खिचेर हाल्यौँ भने हाम्रो पनि सम्मान राम्रो छ यसरी बचाएर सम्बन्धी नै उसले चाहिँ के गर्न सक्छ भन्ने विषयमा चाहिँ आफूले चाहिँ गरेर होइन त्यो अनुसारको भिडियो हामीले लायौँ भने अहिले सम्मान राम्रो छ नेपालमा थुप्रो अहिले चाहिँ हाम्रो यो यस्तो यो बच्चाहरूले हेर्ने टाइपको च्यानलहरू थुप्रो खोजिसकेको छ यो विभिन्न यो किचन टोयहरू भन्छ के के यो बच्चाहरूको खेलाउनहरू देखाउने त्यसरी नै हामीले चाहिँ युट्युबमा लागेर हाम्रो बच्चाहरूको लागि पनि हाम्रो बच्चाहरूले गर्न सक्छन् भन्ने हिसाबले मैले तपाईँलाई देखाउँदैछु उसको कन्ट्री लोकेसन चाहिँ युनाइटेड स्टेटबाट उसले चाहिँ के गरेको त ऊ चाहिँ युनाइटेड स्टेटको युनाइटेड स्टेटबाट उसले चलाइरहेको छ भन्ने देखाउँदैछ अनि तपाईँको अब उसको अरू च्यानल पनि थुप्रो छ यहाँनिर चाहिँ अब उसले यो अघि पनि मैले भनेर उसको च्यानल अब सक्सेस भइसकेपछि तपाईँको यहीँ होइन अब चन्नै अरू च्यानलहरू पनि उसको छ यहीँ अरू च्यानल पनि रायन्स वर्ल्ड यहीँ अर्को थुप्रो इगल्स के छ अरे काजी फ्यामिली चाहिँ का काजी फ्यामिलीज भनेको चाहिँ उसको फ्यामिली अहिले चाहिँ तपाईँको पछिल्लोसम्म उसको फ्यामिली नै पुरै चाहिँ के गरेको छ युट्युबमा लागेको छ है हुँदो रहेछ भन्ने उनीहरूले थाहा पाएर अब तपाईँको महिनाकै करोडौँ आम्दानी आउनु थालेपछि त अरू के काम गर्ने त होइन सबैभन्दा सजिलो काम यही हो उसको फ्यामिली नै अहिले लाएर तपाईँको युट्युबबाट तपाईँको राम्रो गरिरहेको छ पछिल्लो समय उसको यो अबाउट भयो होइन च्यानल भयो होइन प्लेलिस्ट भयो अब उसको इन्कम चाहिँ कति रहेछ त भनेर तपाईँलाई म एकचोटि देखाउँदैछु अब इन्कम पनि एकचोटि हेरौँ यही बच्चा है तपाईँको युट्युबमा सबैभन्दा खतरा होइन तपाईँको चाहिँ मस्ट पेड युट्युबले पेमेन्ट गर्ने मस्ट पेड युट्युबरमा ऊ पनि पर्छ यत्रो बच्चा 10 वर्षको बच्चा पर्दोरहेछ भनेपछि अब हामीले पनि केही सिकौँ होइन अनलाइन फिल्डमा लागेर हामीले गऱ्यौँ भने राम्रो सम्भावना छ र युट्युबमा लागेर हाम्रो चाहिँ गाह्रो गर्न नसकि रहेछ कि भन्ने जुन व्यक्तिहरू हुन्छ उहाँहरूलाई पनि एउटा चाहिँ मोटिभेट होस् भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाउँदैछु अब यो रायन्स वर्ल्ड भन्ने च्यानलको चाहिँ अब इन्कम कति रहेछ त भनेर मैले तपाईँलाई एउटा टेन्टेटिभ हिसाब देखाउँदैछु एउटा यो चाहिँ मोटामोटी क्यालकुलेसन हो तर यो हाम्रो एउटा सोसल ब्लेड भने चाहिँ यसले चाहिँ ठ्याक्कै नमिल्ने त होइन तपाईँको लगभग मिल्ने नै देखाउँछ मैले तपाईँलाई देखाउँदैछु अब यो सोसल ब्लेड भन्ने साइट हुन्छ यो सोसल ब्लेड साइटमा चाहिँ हामीले चाहिँ कुन युट्युबरको कति स्यालेरी छ कुन युट्युबरले चाहिँ हाम्रो महिनामा कति कमाएर आएको छ युट्युब पेड गरेको छ भन्ने कुरा हामीले डिटेल्स हेर्न सक्छौँ अब मैले यसलाई मैले तपाईँको देखाउँदैछु यहाँनिर सर्च गर्न मिल्छ सोसल ब्लेडले भनेको चाहिँ तपाईँको कति इन्कम गर्दोरहेछ युट्युब च्यानलले मन्थली डेली अनि त्यसै गरी चाहिँ इयरली सबै उसले चाहिँ यो सोसल ब्लेडले देखाउँछ है तर टेन्टेटिभ देखाउने हो मिल्दै मिल्दैन भन्ने पनि होइन एभरेजमा लगभग मिल्छ उसले कुनै चाहिँ धेरै देखाइदिन्छ तर उसले चाहिँ थोरै उसको मिनिमम र मेक्सिमम हिसाब खासमा देखाउने हो त्यही भएर नमिल्ने भन्ने चाहिँ उसको लगभग ठ्याक्कै मिल्ने नै हुन्छ है ल तपाईँको यहाँ हेर्नुहोस् उसको च्यानलको बारेमा फेरि यहाँ डिस्क्रिप्सन आयो उसले जम्मा टोटल भिडियो लगाएको भनेको 1827 भिडियो लगाएको छ सब्सक्राइबर यति भयो होइन भिडियो भ्युज यति भयो कन्ट्री कहाँबाट उसले चलाएको भन्दाखेरि युएसए अनि च्यानल टाइप के भन्दाखेरि इन्टरटेनमेन्ट होइन अनि उसले युजर क्रिएटेड भनेको अघि मैले भने कहिले च्यानल बनाएको भन्दाखेरि 2015 देखि 2020 तपाईँको 5 वर्षको पिरियडमा उसले चाहिँ युट्युब दुनियाँमा तहल्का मचाएर उसले नाम सँगसँगै चाहिँ राम्रो इन्कम पनि गरिरहेको छ भन्ने कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ उसको अब च्यानलको ग्रेड छ ए ग्रेड छ ए अनि A+ ग्रेड हुन्छ उसको ए ग्रेडमा पर्दो रहेछ होइन अनि सोसल ग्रेड ऱ्याङ्किङ अनुसार चाहिँ जम्मा युट्युबमा भएको सबै च्यानलमध्ये उसको च्यानल चाहिँ 53 ऱ्याङ्कमा पर्दो रहेछ म साफै विचार गर्नुहोस् कति च्यानल छ तर उसको 53 पऱ्यो है त्यसै अब सब्सक्राइबर ऱ्याङ्किङमा चाहिँ उसको 91 स्थानमा पर्दो रहेछ अब भिडियो भ्युज भनेको चाहिँ अब सबैभन्दा ज्यादा भिडियो भ्युज हेरिने च्यानल उसको युट्युबहरूको च्यानलमध्ये नै चाहिँ युट्युब च्यानलमध्ये सबैको युट्युब च्यानलमध्ये 8 स्थानमा आउँदो रहेछ हेर्नुहोस् है यहीँ अब उसको कन्ट्री ऱ्याङ्क उसकै कन्ट्रीमा चाहिँ उसको च्यानल कति स्थानमा छ भन्दाखेरि 34 स्थानमा रहेछ अनि इन्टरटेनमेन्टको हिसाबले हेर्ने भने चाहिँ विभिन्न क्याटेगोरी यहाँ छुट्याउन मिल्छ होइन तर इन्टरटेनमेन्टको हिसाबले हेर्ने भने उसको च्यानल वर्ल्डभरिको युट्युब च्यानलमध्ये 25 स्थानमा आउँदो रहेछ भनेपछि यो बच्चाले साह्रै राम्रो गरेको छ क्या युट्युबमा लागेर है यसरी नै हाम्रो बच्चाहरूलाई पनि हामीले मोटिभेट गर्न सकिन्छ हाम्रो पनि केही हुँदैन रहेछ युट्युबबाट भन्नेहरूलाई चाहिँ एउटा मोटिभेट होस् भन्ने हिसाबले नै मैले भिडियो बनाउँदैछु अब यहाँ हेर्नुहोस् उसको अब अरू डिटेल्स पनि छ सब्सक्राइबर्स फर द लास्ट 30 डेज भनेको तपाईँको 30 दिनमै तपाईँको हेर्नु त 2000K सब्सक्राइबर के भइसकेको छ उसको च्यानलमा प्लस भइसक्यो त्यही पनि तपाईँको अघिल्लो महिनाभन्दा 33% के हो त कम हो भनेर यहाँ देखाउँदैछ 2000K भनेपछि तपाईँ हेप विचार गर्नुहोस् लगभग 2 लाखभन्दा पनि ज्यादा सब्सक्राइबर उसको 1 महिनामा के हुन्छ त च्यानलमा
लस होद हई तेरी उसको इस्टिमेटेड मंथली इनकम तब को यहाँ देखा वन फाइव थ्री डट के अखि ये उसको मंथली ये देखि येसम हो थोड़े में ये रेरे में ये होने उसे भाई डलर में हई अब तब को एक सौ त्रिपन्न के डलर तब को 1,53,000 डलर हई 1,53,000 डलर आप हिसाब कर कति हो तब को 1,000 डलर को 1,00,000 हो तब को 153,000 डलर होती आप विचार कर तब को मिनिमम अब मैक्सिमम तब को 2.5 मिलियन डलर उसको के मंथली इन्कम हुन्छ भन्दै छ है अनि तपाईको चाहिँ भिडियो भ्यूज फर लास्ट 30 डेज तपाईको लास्ट 30 डेज में कति भ्यूज आए थे गन्नै नसकिने तपाईको मिलियन में बिलियन में मात्र उसको के काम हुन्छ अब टोटल भ्यूज वीकली तब यह देखा तब अलग यहाँ अब बढ़े फिर तल घटे अब यह भ्यूज होने तल मत भैर अलग अलग घटे देखा यहाँ अब इस्टिमेटेड इयरली अर्निंग भन्दै छ तब को ये अब 1.8 बिलियन डलर अनि 29.5 मिलियन डलर भाई डलर में आप आप हिसाब से तब एक डलर को तब 100 रुपये तब 1,000 डलर को 1,00,000 हो कति तब को यह भाग अगिलो साल 2019 में उसे लगभग 186 करोड़ लगभग कति पैसा उसे इन्कम करते यूट्यूब बड़ी हाई तब को ये भाग अगिलो साल में 156 करोड़ लगभग उसके यूट्यूब बड़ कमाएको थियो भनेपछि युट्युब भनेको एउटा ठुलो प्लेटफर्म हो हामीले यहाँ आएर चाहिँ हामीले जेन्युइन भिडियो लाउने हो हैन हाम्रो नानीले के गर्न सक्छ भन्ने हिसाबले चाहिँ आफूले चाहिँ उले एक्टिङ गरेको हुन सक्छ यसरी केजन प्ले गरेको हुन सक्छ खेलेको हुन सक्छ हामीले लाए भने सुरु स्टेजमै नभए पनि तपाईको चाहिँ आउने दिनमा चाहिँ तपाईको चाहिँ आउने फ्युचरमा तपाईको चाहिँ सम्मान के छ त एकदम राम्रो छ तपाईको आजको भोलि नै त हुन त गाह्रो छ तपाई नभएको पनि तर पछि 6 महिना 7 महिना 8 महिना 1 वर्ष पछाडि तपाईको बच्चाले पनि तपाईले सो अहिलेदेखि नै गर्नु च्यानल खोलेर अहिलेदेखि नै गरिदिनु भयो भने तपाईको भोलिको दिनमा ऊ तपाईको चाहिँ 8 वर्ष हुँदा तपाईले गरिदिनु भयो सिकाइदिनु भयो तपाईको 12-14 वर्ष हुँदाखेरि उसले पनि तपाईको महिनाको 2-4 लाख 5-6 लाख रुपियाँ कमाउने अवश्य हुन्छ है त भाइ त्यही भएर तपाईँहरूले पनि यसरी चाहिँ गर्नुहोस् सिक्नुहोस् भन्ने हिसाबले तपाईँहरूलाई मैले चाहिँ एउटा मोटिभेसनको लागि यो भिडियो बनाइदिएको छु मैले चाहिँ भनेको एक्ज्याक्ट एक्ज्याक्ट मिल्छ है तपाईँको चाहिँ लगभग अझै मैले थोरै भने कि जस्तो लाग्दैछ उसको एकदम राम्रो छ क्या तपाईँले चाहिँ सोसल साइटहरूमा गएर अथवा तपाईँले चाहिँ युट्युबमा गएर उसको बारेमा चाहिँ डिटेल्समा हेर्न सक्नुहुन्छ अब उसको तपाईँको यहाँ हेर्नुहुन्छ तपाईँ अघि देखाउँदैछु डेली इन्कम देखाउँदैछु तपाईँको यहाँ डेली इन्कम पनि देखाउँछ तपाईँको यहाँ हेर्नुहोस् अहिले यहाँ लाइभ भनेको आजको यो तपाईँको दिनमै उसको कति चाहिँ आम्दानी हुन्छ हेर्नुहोस् है त अब आज हाम्रो कति तारिक हो भने आज हाम्रो तारिक हो कति तारिक हो आज हाम्रो भन्नुहोस् है त आज हाम्रो तारिक 19 तारिक हो भने अब यहाँ चाहिँ 19 तारिक लाइभ भन्दैछ होइन यो आजको आज यति कमायो भन्दैछ तपाईँको अब हिजोको हेर्नुहोस् है तपाईँ उसको हिजोको एक दिनमा कति अब त्यो अहिलेको माथिको त धेरै हिसाब भएर हामीलाई अलिक गर्न गाह्रो हो होइन यो चाहिँ हामी क्यालकुलेसन गर्न सक्छौँ जस्तै यहाँ हेर्नुहोस् है त तपाईँ एक दिनको हिसाब उसले मिनिमममदेखि मेक्सिमम देखाउने हो लगभग मिल्छ है यो अगाडिको मिल्छ अझै बिचमा जाने है खासमा योभन्दा ज्यादै हुन्छ तर यति जति हुँदैन यसको बिचमा हुने हो जस्तै तपाईँको हेर्नुहोस् हिजो तपाईँको 2020 10 महिना 18 तारिक सन्डेको दिन कति इन्कम भएछ उसको जम्मा भन्दाखेरि 6.1K भनेको लगभग 6,000 डलर होइन 6,000 डलरदेखि तपाईँको 97 डलरसम्म भन्दैछ तपाईँको अलिक ज्यादा हुनसक्छ जस्तो मिल्न सक्छ है त्यहाँ तपाईँको हामीले मिनिमममै हेऱ्यौँ भने पनि तपाईँको 6,000 डलर भनेको तपाईँ विचार गर्नुहोस् त अघि मैले हेर्नुहोस् 1,000 डलर भनेको 1,00,000 हो भने तपाईँको 6,000 डलर भनेको कति हो त 6,00,000 त सिधै भयो होइन उसको डेली इन्कम 6,00,000 छ त्यो हेर्नुहोस् त्यो पनि मिनिमम मिल्छ है यसमा मैले तपाईँलाई ढाँटेको होइन मैले ट्रुट कुरा गर्दैछु होइन योभन्दा तपाईँको चाहिँ धेरै धेरै कमाउने अरू थुप्रो युट्युब च्यानलहरू पनि छ मैले 50-50 को देखाएँ तपाईँको भन्दा ठुल्ठुलो तपाईँको टी सिरिज भयो होइन अर्को तपाईँको एउटा के भन्न चाहन्छ टी सिरिज सँगसँगै उसको थुप्रो छ है तपाईँको दिनमा तपाईँको चाहिँ 10 लाख कमाउने 10 लाख 15 लाख 20 लाख पनि कमाउने च्यानलहरू पनि छ है यहाँ चाहिँ तपाईँको चाहिँ उसको डेली के रहेछ त 6,00,000 यहाँ हेर्नुहोस् 6,00,000 होइन 5,00,000 8,00,000 त्यो पनि थोरैमा यसरी उसको डेली के छ त इन्कम छ तपाईँको मिनिमम महिनाको 6,00,000 हिसाबले 6,00,000 कति भयो 60 एक महिनामा 60,00,000 होइन
60 का 60 लाख, अल्ती भन्दा पनि ज्यादा, 10 दिनमा 60 लाखको त होइन, यसरी हो नि त, एक महिनामै तपाईँको करोडौँ उसले के गरिरहेको छ त, युट्युबबाट कमाइरहेको छ होइन। उसले गर्छ भने हामीले पनि गर्न नसक्ने भन्ने त छैन होइन, तर उसको तुलनामा हामीले गर्ने भनेको नै के गर्ने हो त भन्दाखेरि अरूलाई हेरेर अरूबाट हाम्रो राम्रो कुरो सिकेर मोटिभेट भएर हामीले गर्ने त काम थाल्ने हो। यसरी त मैले पनि के गर्छु भन्दा यसरी बेला बेला यसरी हेर्ने, आफू पनि मोटिभेट हुने, आफू पनि काम गर्ने भन्ने हो कहीँ है। यसरी हामीले पनि हेर्ने सिक्ने गर्ने हुँदो रहेछ भने आफूले यसरी के हुन्छ हामीलाई मोटिभेसन के हुन्छ त मिल्छ है। यसरी एउटा बच्चाले तपाईँको चाहिँ युट्युब फिल्डमा लागेर यस्तो तहल्का मचाइरहेको छ होइन, हेर्छ बच्चा यहीँ चाहिँ बच्चा देखाइरहेको छ होइन, रान्स भयो तपाईँको एउटा च्यानलबाट तपाईँको चाहिँ 6 लाख रुपियाँ भनेपछि उसको लगभग 7-8 च्यानल छ, आफै विचार गर्नु दिनमा तपाईँको मिनिमम उसको 20-25 लाख 30 लाख भन्दा घट्यो उसको के छ भने त आम्दानी छैन है। यस्तो राम्रो उसले चाहिँ युट्युब च्यानलमा लागेर, युट्युबमा लागेर होइन अनलाइन फिल्डमा लागेर गरिरहेको छ भने हामी पनि हाम्रो बच्चाहरूलाई चाहिँ यसरी सिकाउँ गरौँ भन्ने हिसाबले, र आफू पनि हामी पनि मोटिभ हो, हामी पनि यसले चाहिँ के गर्छ त मोटिभेसन मिलोस् भन्ने हिसाबले मैले यो च्यानल, यो तपाईँको चाहिँ बच्चाको बारेमा मैले भिडियो देखाएँ है। तपाईँको बच्चाको बारेमा अझै तपाईँले जानकारी लिन मन पऱ्यो भने तपाईँले गुगलमा सर्च गर्नुहोस्, युट्युबमा तपाईँको सर्च गर्नुहोस्, मोस्ट पेड युट्युबर इन द वर्ल्ड लेख्नुहोस्। तपाईँको थुप्रो युट्युबरमध्ये तपाईँको 10 युट्युबले पेड धेरै पैसा पेड गर्ने मध्येमा उस पनि 7-8 स्थानमा आउने बच्चा है। यति भन्दै मैले तपाईँहरूले पनि यो भिडियो हेरेर केही कुराहरू थाहा पाउनु भयो र तपाईँहरू पनि हुँदो रहेछ होइन, सकिँदो रहेछ भन्ने एउटा चाहिँ तपाईँले पनि म्यासेज फिल गर्नुभयो र पोजिटिभ तपाईँहरूले पनि रेस्पोन्स लिनुहोला होइन। मैले कुनै यो चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भने देखाएको होइन, तपाईँहरूलाई एउटा चाहिँ म अघि पनि भने मोटिभेसनको लागि देखाएँ। यदि यो भिडियो मन पऱ्यो भने तपाईँले हाम्रो च्यानललाई पनि यसमा यसरी सब्सक्राइब एकचोटि सब्सक्राइब गरिदिनु होला। यस्तै तपाईँलाई चाहिँ विभिन्न जानकारीमूलक होइन तपाईँलाई युजफुल हुने भिडियोहरू हामी चाहिँ बनाएर चाहिँ तपाईँहरू माझमा ल्याउँछौँ, त्यसैले हामीलाई पनि एक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गरे। हस् त, बाई बाई।